यहाँबाट छट्टै सुरुमा कसैले सुषमा सुनाएर गए कि चर्च आफै जानुभयो? त्यहाँ त्यो बुढो पनि गयो, माझी बुढो पनि गयो। माझी बुढोले लग्यो एडभेन्टिस्टमा जानुभयो? सुरुमा पहिला बुढी गयो, पहिला बुढी पनि होइन, पहिला छोरा आयो बाक्सामा तलबाट, बाक्सामा छोरा आयो लीला, भर्खर 35-36 थियो। त्यो माझीको छोरा विदेशबाट? विदेशबाट लासा आयो बाक्सामा। अनि त्यसपछि त्यो माझी बुढाले तपाईँलाई सुषमा सुनाएर चर्च लग्यो? त्यसलाई पनि अब भक्तिसमा लिएको लास यसरी पशुपति लगेर चलाउनु मिल्छ? माझी बुढाले जलायो? जलायो नि, पशुपति लगेर घर चलायो, पशुपति लगेर काँच किरा बस विदेशबाट लास आयो लिलाको, माझीको छोराको लास आएपछि पशुपतिमा पशुपतिमा जलायो? पशुपति जलायो, यसरी भक्तिसमा लिएको लास पशुपति ल्याएर जलाउनु मिल्छ? अनि यसरी बाहुन ल्याएर यसरी सराती गर्नु मिल्छ? माझी बुढाले छोराको लास आयो, त्यस्तै 60 साल पनि भएको छैन, भएको छैन 60 सालको कुरा। अनि त्यसपछि त्यो 60 साल पनि भएको छैन, होइन तपाईँ चर्च गइसकेको थियो? 47-48 सालमा यसरी लास आयो त्यसबाट, चर्च गइसकेको थियो नि त? गइरहेको छ, गट्टाघरको चर्च गइरहेको छ। यसरी बक्तिसमा लिएको व्यक्तिलाई यसरी पशुपति लगेर दागपति दिएर यसरी हिन्दूबाट गाह संस्कार गरेर काँच क्रिया गरेर तपाईँ छक्क पर्नुभयो? 3 छक भयो, तलबाट माथिबाट एकैचोटि तल आएको जस्तो भयो क्या, तल गएको जस्तो भयो क्या। अनि तपाईँ अनि त्यो गट्टाघरको चर्च जाँदा जाँदै अनि यो किरणको चर्च कसरी जानुभयो? किरणको चर्च पनि त्यो माझी बुढले लान्छ, त्यसले लान्छ, मुन्डो 50 बुढी। अनि तपाईँ नि के हो, कहिले गट्टाघर चर्च जाने, कहिले किरणको सलाका चर्च जाने, अनि एउटा चर्च रेगुलर जानु पर्दैन? त्यसपछि माझी बुढी लान्छ मलाई, यो राम्रो त्यो राम्रो झुट्टा त्यो साँचो भनेर लान्छ क्या, त्यो चर्च झुट्टा हो त्यो साँचो। माझी बुढाले घरि जा भने त्यही जाने तपाईँ? अनि त्यहाँ मासु खान दिन्छ भङ्गुरको यत्रो भरेर घरि गट्टाघरलाई चाहिँ घरि त्यही भाजिन लान्छ। नयाँ ठिमी लग्यो लग्यो। अनि त्यसपछि के भयो, बत्तिसमा कहाँ लिनु भयो रे बाजेले? तपाईँले बत्तिसमा सुन्दर जन्म लिएको होइन, कुन चर्चले दियो गट्ठा गरेकोले? के यो किरणले? किरण पास्टर किरणले? पास्टर किरण हो। अनि त्यो हामीलाई बत्तिस दिएर केटा केटा त्यो ठाउँमा उड्यो है, विदेश उड्यो है, ओमन कि कहाँ उडेको छ है। त्यसपछि यसरी अनि त्यसपछि तपाईँ कहाँको चर्च जानुभयो? त्यसपछि बुढी चाहिँलाई क्यान्सर भयो होइन, हजुर, पाटन हस्पिटलमा छोराको 2 वर्ष पछाडि बुढी पनि गयो है, बुढी पनि पाटन हस्पिटलमा गयो। अब बुढीलाई पनि फेरि बुढी हस्पिटलमा बिजे पाटनमा है। कसको बुढी? माझीको बुढी, छोरा बितेको भर्खर 2 वर्ष मात्रै भयो, 2 वर्षपछि बुढी पनि बित्यो, बुढी पनि पाटन हस्पिटलमा बित्यो क्यान्सर भएर है। त्यसलाई पनि फेरि पशुपति लगेर त्यहीँ पार उयो हो जलायो, जलायो डाकपति दिएर जलाएर काँच किरियामा बस्यो माझी बुढो, बुढी पहिला बुढी, छोराको 2 वर्ष मात्रै भएको छ भर्खर। अनि माझी बुढो मरेको त भर्खर अहिले 2 वर्ष मात्रै भयो नि, माझी बुढो पनि मरिसक्यो अहिले? मरे नि कहिले? त्यहाँका भर्खर 2 वर्ष 3 महिना लाग्यो, 3 महिना लाग्यो। अनि तपाईँको अब तपाईँ अब विश्वास गरेर चर्च गएको मान्छे कसरी तपाईँ अब टिका लगाएर हिँडे त्यो कहानी सुनाउनु त, त्यो सुनाउनु अनि बुढीको काम सिक्यो है, अनि 12 दिनको काम सिक्यो होइन, बाहुन साउन ल्याएर सराते गऱ्यो बुढीको है। अनि बुढी पछि त धेरै पछि हो, बुढो त धेरै पछि हो, अहिले 3 महिना मात्रै लाग्यो है। अनि बुढोलाई पनि फेरि बुढोलाई पनि त्यही पशुपति लगेर फेरि काँच क्रिया गरेर होइन, त्यो त माझी बुढाको कहानी भयो होइन, तपाईँ चाहिँ कसरी पर्वबाट पछि हट्या भन्नु नि तपाईँको कहानी। माझीको बुढाको मेरो पनि बिहानदेखि बुढो डङरङ परिरहेछ होइन, लाउन है मेरो यस्तो भइरहेछ भन्दा उपासनालाई नै गुहार्यो, त्यसपछि यो विष्णु माया या कोइनी आएको होइन, लाउन यस्तो भइरहेछ मेरो उता गुहारे बिजिरे। अनि तपाईँ पनि एउटा चर्च नजाने घरि गट्टाघर जाने घरि नयाँ ठिमी घरि कहाँ जानुभयो सल्लाह गरी नि जानुभयो होइन? एकचोटि लग्यो त्यसले
माजी बुढाले नै माजीले होइन यो विष्णु माईले विष्णु माईले अनि जल्ले जान लगे त्यही जाने अनि त्यसपछि जाम न हाम्रो चाचु पनि एकचोटी गएर आउन भनेर गयो है एक एकचोटी गएर आयो हजुर एकचोटी तपाईँ कहाँ पनि आएको छ नि म माथि विष्णु माईले लिएर आएको छ नि आएको छ हामी कहाँ विष्णु माईले ल्याएको छ नि माथि ल्याएको छैन त त्यहाँ माथि ल्याएको छ विष्णु माईले अनि त त्यसपछि तपाईँको बुढा यसो हुँदा हुँदै डङरङ लडे लडेपछि के भयो बिहोसको बिहोस बिहोसको बिहोस भइरहेछ होसमा आएन होसमा आएन लाउन भन्दा उता गुहारे यता गुहारे चार पाँच ठाउँ गुहारे हो लास गाड्ने कोही भेट्नु भएन अनि त्यसपछि तपाईँ ठिकै लगाएर हिँड्यो त नि अनि राति बाह्र बजे अनि अफिसबाट मान्छे गाडी आएपछि अनि यहाँबाट मान्छे उहाँ बालाजु गयो बाइपास अनि यो बुढाको भाइ उहाँ थियो बाइपासमा बालाजु बालाजु थियो सामकोसीमा त्यो सुतेको मान्छेले उठाएर ल्याएर यहाँ पसल खोलेर दुई बजे कपडा किनेर बच्चाको वर्तमान गरेन बच्चा आठ वर्षको थियो त्यो बेलामा तपाईँको छोरा आठ वर्षको थियो भनेपछि त यसपछि लास गाड्ने कसैले सारा भक्तपुर गुहारेपछि कसैले सहायता गरेन अनि तपाईँले हिन्दू परम्परा अनुसार गरेपछि तपाईँ चर्च जान छोड्नु भयो छोड्यो अनि तपाईँ क्रियाकाण्ड गर्नुभयो नि त क्रियाकाण्ड भयो बत्तिसमा गरिसके मान्छे त्यो जुन गएको मान्छे नै बत्तिसमा लिएको छ त्यही त तपाईँले नि गरेको थियो तपाईँको बुढाले नि गरेको थियो सँगै हामी सोह्रजना दुईजनाले बत्तिसमा लियो होइन सोह्रजना छ त्यो बेलामा तपाईँले पनि दुईजनाले गर्दा गर्दै अनि यहाँ लास गाड्ने कसैले व्यवस्था नगरेपछि सबै तपाईँले हिन्दू परम्परा अनुसार गर्नु पर्यो बाध्यता बाध्यता पर्यो अनि सेतो लुगालाई ल्याउनु भयो वर्ष दिनसम्म लाउनु बाध्यता भयो नि बाध्यता भयो अनि त्यसपछि तपाईँ चर्च जानुभयो कि भएन त्यसपछि सेतो लुगा लगाइसकेपछि अनि आएर यहाँ व्यवहारमा आएर सेतो लुगा किन लायो जयमासी भनेर सेतो लुगा लायो होइन मलाई तनाव भइरहेको बेलामा जयमासी कि छिमाए मासी हो मलाई एकदम तनाव भएर आयो क्या एनर्जी भएर आयो भनेपछि तपाईँले जयमासी भन्नुभयो कि उनीहरूले जयमासी भन्न आयो अनि लगाइरहेको छ मैले भन्नुभयो छिमामासी भन्यो छिमामासी भन्यो मैले छिमामासी भनेको त्यो नेवार बुवा भएको हो छेमासीको भनेपछि के भयो एकदम मलाई एनर्जी भएर आइरहेको छ कि तनाव भयो तनाव भयो नि जयमसीमाया दिदीको बुढालाई त्यसो भने मेरो समस्या समाधान भएको भयो जयमसी नै भन्थ्यो समस्यामा गजलिङ्ग भएपछि छेमासी नै भन्थ्यो मैले छेमासी भनेपछि के भयो त्यो नेवारी भाषा हो के भयो के त्यसको अर्थ के भन्नु त भन्नु त एकदम तनाव भएपछि अनि त्यहाँपछि मैले अनि जानै छोड्यो चर्च जानै छोड्यो जयमसी भन्ने देख्यो भने झन् रिस उठ्न थाल्यो भने एलर्जी भएर आयो एलर्जी भएर आयो एनर्जी भएर आयो जब त्यो जयमसी भन्न आयो जय शङ्कर भोले बम भन्न थाल्नु भयो जय शङ्कर भोले बम भनेपछि अनि टिका पनि ठुलो लाउनु हिँड्नु भयो बिहान आउनु भोलि बिहान त्यही बेला देखि हो त यो हरियो टिका लाउनु थाल्यो कि कस्तो लाउनु हुन्छ बिहान चाहिँ झुप्पै हुन्छ अर्कै हुन्छ कालो कालो टिका रातो के हुन्छ फुल झुप्पै हुन्छ सबै त्यसपछि चर्च जाने मन मर्यो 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 ओहो त्यस्तो त हुनु नपर्ने बाटो नै बिर्सिसकेँ मैले अनि पास्टरहरूले पनि अहिले तपाईँलाई भेट्यो भने के भन्छ मलाई जयमासी नै भन्नुभयो छिमामासी भनेपछि अनि कुरै सिक्यो होइन अब होइन पास्टरहरूले जयमासी गर्दाखेरि तपाईँ खैमासी भन्ने कि होइन छिमामासी भन्ने जय शङ्कर भोले बम जय शङ्कर भोले बम शङ्कर भोले बम बम शम्भु भोले भर्न थाल्नुभयो शम्भु भोले अनि त्यसपछि तपाईँलाई बत्तिसमा दिने पास्टर तपाईँलाई खोज्दै आएको छैन अहिलेसम्म छैन छैन आयो भने के गर्नुहुन्छ आउँदैन त्यो परमधाम उडिसक्यो उडिसकेको छैन तपाईँलाई बत्तिसमा दिने पास्टर चाहिँ छ होला अहिले कुन ठाउँमा होला यतै हुनुहुन्छ अनि अब तपाईँ विश्वासमा फर्किने इच्छा छ कि छैन अनि आफ्नो त्यो सम्झिँदाखेरि मलाई फर्किनु मन लाग्दैन अहिले अब जय शम्भु जय रामै भनेर बस्ने जयमसी भनेपछि समस्या समाधान भएको भए ठिकै थियो समाधान भएन कि झन् बिग्रियो झन् लाता लिङ्ग भएर भाड भएन भयो कि मलाई घरबार बिग्रियो अब वर्षसम्म अब वर्ष वर्षमा सराते गर्नु पऱ्यो बत्ती बाल्नु पऱ्यो त्यहाँ अनि तपाईँले बुद्धिस्ट प्रकारले गरे कि क्रियाकाण्ड हिन्दू प्रकारले हिन्दूबाट गर्छ बुद्धिस्ट तपाईँ बुद्धिस्टबाट आउनु भयो नि त नेवारहरू हो बुढा बुढा नेवार हो नि यहाँको त्यही अनुसार गर्नु पऱ्यो त्यही अनुसार उनीहरूले आचाचा ल्याउँछ तपाईँ त अब त्यो सबै गर्नु पऱ्यो बाध्य यदि तपाईँलाई त्यो बेला क्रिस्चियनले क्रिस्चियन विधि अनुसार गरे भने तपाईँ एकदम अहिले पक्का क्रिस्चियन भएर होइन प्रभुको सेवा गर्थ्यो हुन्थ्यो
ल दिदी ल अब तपाईको लागि म प्रार्थना गर्छु चिन्ता नगर्नु अब जय मसी भन्नु है अब त्यो टिका टालो पुछेर अब चर्चा आउने है